हुन्छ यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट जय मसी। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। फेरि लामो समयको बीचमा म हजुरको बीचमा यसरी उपस्थिति भएको छु। आशा छ हजुरलाई यो भिडियोले अवश्य पनि सहयोग हुनेछ। हाम्रो मण्डली परिवारमा हाम्रो सेवा सङ्गतिमा सुव्यवस्थित गर्नको निम्ति म निरन्तर आफ्नो तर्फबाट सक्दो प्रयास गर्दैछु है त। आशा छ जतिजनाले मसँग कारोबार गर्दै हुनुहुन्छ, जतिजनाले मलाई सेवा गर्ने मौका दिँदै हुनुहुन्छ, अवश्य पनि हजुरको मण्डली परिवारमा आशिषमय भइराखेको छ भन्ने मैले आशा लिएको छु। आज यस सुन्दर बिहानीको समयमा फेरि पनि म आउनुको कारण चाहिँ एउटा रहेछ, जुन चाहिँ म हजुरको बीचमा जुन मण्डलीलाई एकदमै राम्रो ड्रम सेटको खाँचो छ, जोसँग अलिकति बजेट हेभी छ अनि हजुरलाई ओरिजिनल ड्रम चाहियो भनेपछि प्लिज यो बिहानी चाहिँ हजुरको बीचमा म यो भिडियो लिएर आएको छु है त। जस्ट 1-2 दिन एउटा दुईटा प्रोग्राममा मात्र युज भएको अनि अहिले चाहिँ म हजुरको बीचमा एउटा ओरिजिनल ड्रम लिएर आएको छु, जुन ड्रम चाहिँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ ग्ल्यामरको ड्रम हो है त। जस्ट हामीहरूको दुईटा प्रोग्राममा युज भएको हो र अहिले चाहिँ यो 1,10,000 पर्ने ड्रम सेट अहिले यसको आधी प्राइसमा आएको छ है त। आशा छ हजुरले अवश्य पनि यो ड्रम हजुरले बजाउनु भयो र आफ्नो बनाउनु भयो भनेपछि कुनै रीतिले हजुरलाई गुमाउनु पर्ने, कुनै अवस्थाले हजुरलाई पछुताउनु पर्ने आवश्यकता हुँदैन है त। अनि खासमा हामीले नर्मली आफ्नो चर्चहरूमा लिँदै गर्दाखेरि नर्मली 40,000 50,000 को ड्रम जोसुकैले पनि हामीले लिइराखेका हुन्छौँ। तर यसमा हजुरको 10-20 हजार थप्दै गर्दाखेरि अझ ओरिजिनल 1,10,000 को ड्रम आउँछ भनेपछि वाइ नट, अवश्य पनि हजुरले सेवाको मौका लिन सक्नुहुन्छ। यो चाहिँ हजुरलाई यो बिहानीको समयमा म यही भन्न चाहन्छु। यसको सबै पार्ट्सहरू सबै ओरिजिनल हुन्। स्नेयरहरूदेखि लिएर हाई ह्याटदेखि लिएर क्र्यासहरूको स्ट्यान्डदेखि लिएर स्नेयरहरू सबै जेन्युन एकदमै ओरिजिनल सबै छ है त। यसको पार्ट्स मात्रै बडी मात्रै लिने हो भनेपछि चाहिँ हजुरको 60,000 पर्छ भनेपछि यसको हरेक पार्ट्सहरू हामीले जोड्दै गर्दाखेरि सबै टोटल्ली 1,10,000 15,000 जति पर्न जान्छ। तर अहिले हामीहरूसँग चाहिँ यो ड्रम एकदमै सस्तोमा आएको छ। प्लिज आफ्नो बनाउनको निम्ति हजुरले स्क्रिनमा भएको नम्बरमा चाहिँ डाइरेक्ट हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँ भ्याली नै हुनुहुन्छ भनेपछि हजुरले हाम्रो स्टोरमा आएर पनि हजुरले चेक गरेर लान सक्नुहुन्छ है त। यो बिहानीको समयमा यही सूचना दिन चाहन्छु। आशा छ जतिजनाले मलाई यो सेवा गर्ने मौका दिइराख्नु भएको छ, अवश्य पनि हजुरको मण्डलीमा चाहिँ हामीले पुर्याइराखेको सेवाले हजुरको मण्डली सुव्यवस्थित होस्, आराधना सुव्यवस्थित होस्, राम्रो हजुरको चर्चमा चाहिँ विकास होस्, सङ्गीतको राम्रो विकास होस् भन्ने मैले यही उद्देश्य लिएको छु र आफ्नो तर्फबाट म सक्दो सहयोग गर्दैछु है त। आउनुहोस् हातेमालो गरौँ, एकअर्कालाई हामी सहयोग गरौँ। हाम्रो मण्डली परिवारमा असल तरिकाको साउन्ड सिस्टम म्यानेजमेन्ट हुन सकेको होस्, आराधना सुव्यवस्थित हुन सकेको होस्। यसै कारणले म हजुरको बीचमा आएको छु है त। कुनै पनि सामान हजुरलाई चाहियो भनेपछि रिजनेबल प्राइसमा हजुरले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ भने हजुरको भएको सामान पनि आफ्नो डेभलप गर्न चाहनुहुन्छ भनेपछि पुरानो सामान लिएर आउनुहोस्, नयाँ छानी लग्नुहोस् र आफ्नो चर्चमा आफ्नो लेभललाई पनि बिल्डअप गर्नुहोस् है त। हुन्छ, धन्यवाद। फेरि भेटौँला नेक्स्ट भिडियोमा। ह्याभ अ गुड डे। परमेश्वर हजुर सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, फेरि भेटौँला। जय मसीह। धन्यवाद।